यस कान्तिपुर डायरी का साथमा मेट लाइफ तपाईसँगै जीवनमा अघि बढ्दै समाजवादी फोरम सहभागी भएपछि ओली नेतृत्वको सरकार पूर्ण आफ्नै प्रतिबद्धता विपरीत प्रधानमन्त्री ओलीद्वारा दुई उपप्रधानमन्त्री नियुक्त वाम गठबन्धनको घोषणा पत्र र प्रतिबद्धता अनुसार बजेट आउन नसकेको भन्दै सत्ता पक्षकै सांसदहरू विरोधमा बजेट समाजवादको यात्रातर्फ उन्मुख रहेको अर्थमन्त्री खतिवडाको जवाफ प्रबुद्ध व्यक्ति समूह ईपीजीको नौ बैठक भारतीय पक्षको आग्रहमा एक महिनापछि सर्यो आगामी बैठकबाट सहमति जुटाउने गरी तयारी जारी राखिएको नेपाली पक्षको भनाई भ्रष्टाचार विवादका कारण स्पेनमा राखोय नेतृत्वको सरकार ढलो पेन्द्रो सान्जेज नयाँ प्रधानमन्त्री नियुक्त र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा त्रिभुवन आर्मीको दोस्रो जित पुलिस प्रदेश छसँग अङ्क बाँड्न बाध्य नमस्कार कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा सात वर्षदेखि सत्ता बाहिर रहेर आन्दोलनमा बिताएको संघीय समाजवादी फोरमले हिजो पुनः सत्तारोहण गरेको छ 68 सालमा झलनाथ खनालको सरकार यता बनेका कुनै पनि सरकारमा ऊ सामेल भएन यसपालि भने अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा केपी ओली सरकारमा आएको छ यादव उपप्रधानसहित स्वास्थ्य मन्त्री र मोहम्मद इस्तियाक राई शहरी विकास मन्त्री बनेका छन् फोरमको संलग्नतासँगै मन्त्री परिषदले पूर्णता पाएको छ पछिल्ला सात वर्षको अधिकतम समय फोरमले जातीय मधेसी पहिचानको आन्दोलनमा आन्दोलनका नाममा सडक सङ्घर्षमा बिताएको थियो संविधान जारी हुने बेलादेखि सुरु भएको झन्डै छ महिना लामो मधेस आन्दोलनमा नेतृत्व समेत गरेको दल अहिले त्यही संविधान अन्तर्गत भएका स्थानीय तह प्रदेश र प्रतिनिधि सभाका तीनवटै निर्वाचनमा सहभागी हुँदै अन्तत केन्द्रीय सरकारको साझेदार बन्न आइपुगेको हो फोरमले संविधान विभेदकारी रहेको भन्दै रहेको उल्लेख गर्दै संशोधनको माग गर्दै आएको छ फोरमको सरकारमै सहभागितापछि ओली नेतृत्वको सरकारलाई संसदमा रहेको दुई तिहाई बढीको समर्थन प्रतिबिम्ब अब मन्त्री परिषदमै देखिएको छ मन्त्री परिषद 24 सदस्यीय भएको छ यसैबीच फोरमलाई सरकारमा ल्याउनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा आफैले गरेको अडान बदल्दै हिजो दुईजनालाई उपप्रधानमन्त्री बनाउनु भएको छ फोरम अध्यक्ष उपेन्द्र यादव नै सरकारमा सहभागी हुने भएपछि उहाँलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सहित उपप्रधानमन्त्री बनाइएको छ यादवलाई उपप्रधानमन्त्री दिनुपर्ने भएपछि प्रधानमन्त्रीले रक्षा मन्त्री ईश्वर पोखरेललाई पनि उपप्रधानमन्त्रीमा बढुवा गर्नुभएको हो नयाँ जिम्मेवारी पाएका र नवनियुक्त मन्त्रीहरूले हिजै राष्ट्रपति समक्ष शपथ ग्रहण गरेका छन् वरियतामा पोखरेल अगाडि र यादव तेस्रो स्थानमा रहेका छन् प्रधानमन्त्री ओलीले संचार एवं सूचना प्रविधि मन्त्री गोकुल बास्कोटालाई पनि बढुवा गरी फूल मन्त्री बनाउनु भएको छ यसअघि राज्य मन्त्री बनाएका उहाँलाई क्याबिनेट स्तरकै जिम्मेवारी दिएको थियो स्वास्थ्य मन्त्रालयमा यसअघि नै राज्य मन्त्री बनाइएका पदमा अरियालको जिम्मेवारी भने फेरबदल भएको छैन तर यादवले काम गर्न अप्ठ्यारो महसुस गरे अरियालको जिम्मेवारी फेरबदल हुन सक्ने प्रधानमन्त्री स्रोतले जनाएको छ राष्ट्रिय जनता पार्टी राजपाले संघीय समाजवादी फोरम संघर्षको मैदान छाडेर सत्तामा गएको आरोप लगाएको छ फोरमको हिजो सत्तारोहण सँगै प्रदेश दुईको गठबन्धनको भविष्यबारे विभिन्न टिक्का टिप्पणी उठिरहेको बेला राजपा अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले आफ्नो पार्टी प्रदेश सरकारबाट नबाहिरिने बताउनुभयो यादवले भन्नुभयो उपेन्द्रजीले संविधान संशोधन गर्ने संघर्षको मैदान छाडेर सत्तामा जानुभएको छ यसैका कारण हामी दुई नम्बर प्रदेशबाट बाहिरिने कुनै कुरा छैन जनताको म्यान्डेट अनुसार गठबन्धन निर्माण गरेका छौँ तर फोरमको निर्णय र गतिविधिमा धेरै भर पर्छ सत्तापक्षकै सांसदहरू बजेटको कडा आलोचनामा उत्रिएका छन् हिजोको बजेट छलफलमा सत्तापक्षकै सांसदहरू प्रतिपक्षी भन्दा पनि आक्रामक रूपमा प्रस्तुत भएका हुन् यो क्रम बिहिबारदेखि नै चलिरहेको छ वाम गठबन्धनको घोषणा पत्र र प्रतिबद्धता अनुसार बजेट आउन नसकेको आरोप सत्तापक्षका सांसदहरूको रहेको छ उनीहरूले बजेटको राम्रो पक्षको व्याख्या गर्दै
कमजोर पक्षलाई सुधार गर्न सरकारलाई आग्रह गरेका छन्। सत्तापक्ष र प्रतिपक्षी सांसदले अर्थमन्त्री युवराज खतिवडाले सांसदको दबावमा प्रत्येक निर्वाचन क्षेत्रलाई 4 करोड रुपैयाँको स्थानीय पूर्वाधार विकास कार्यक्रम ल्याउनु परेको भन्दै सञ्चार माध्यममा दिएको अभिव्यक्तिको पनि चर्को विरोध गरेका छन्। सत्तापक्षका सांसद अग्नि सापकोटाले राजस्व चुहावट नियन्त्रण तथा आर्थिक अनुशासन कायम गर्न सक्षम भए पनि घोषणा पत्र नीति तथा कार्यक्रम र नेताहरूले गरेको प्रतिबद्धता अनुसार बजेट नआएको बताउनुभयो। बजेटको अग्रगामी फड्को हान्न नसकेको दावी गर्दै उहाँले उपत्यका बाहिरको जनसङ्ख्यालाई उपेक्षा गरिएको टिप्पणी गर्नुभयो। सत्तापक्षका सांसद गजेन्द्र नारायण महतले बजेटको बचाव गर्न खोजे पनि जुम्लालाई कुनै असर नपरेको भन्दै छलफलमा भावुक बन्नुभयो। बजेटलाई उहाँले आकाशको फलका रूपमा समेत चित्रण गर्नुभयो। सत्तापक्षकारका सांसद हरिराज अधिकारीले संघीयता कमजोर बनाउने गरी बजेट आएको भन्दै सरकारको आलोचना गर्नुभयो। जनतामा कम्युनिस्ट सरकार आएपछि वृद्ध भत्ता तथा कर्मचारीको तलब बढ्ने अपेक्षा गरिए पनि सबैको मनोविज्ञान नबुझी बजेट आएको उल्लेख गर्नुभयो। संघीय समाजवादी फोरमका सांसद प्रदीप यादवले बजेट केन्द्रीकृत भएको भन्दै विरोध गर्नुभयो। अर्थमन्त्रीले सांसदको दबावमा 4 करोड रुपैयाँ बजेट छुट्याउनु परेको भन्दै दिएको अभिव्यक्तिको सांसदहरूको अपमान भएको उहाँको टिप्पणी थियो। सांसद अमनलाल मोदीले अर्थमन्त्री खतिवडा मनोनित सांसद भएकाले उहाँले जनताको चाहना र भावना बुझ्न नसकेको बताउनुभयो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अर्थमन्त्री खतिवडा दोबाटोमा हराए जस्तो गरी अर्थमन्त्री खतिवडाले दोबाटोमा हराएर बजेट ल्याएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रम, उद्योग ग्राम स्थापना, प्रमाणपत्र धितो राखेर 7 लाख रुपैयाँसम्म ऋण दिने, महिलालाई उद्यमी बनाउन कम ब्याजमा ऋण दिने, 26 जिल्लामा गरिबी परिचय पत्र वितरण गर्ने, सबै नेपालीको बैंक खाता हुने विषय सकारात्मक रहेको उहाँले टिप्पणी गर्नुभयो। प्रतिपक्षी कंग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बजेटले नेपालको अर्थतन्त्रलाई नयाँ दिशा र गन्तव्य दिन नसक्ने ठोकुवा गर्नुभयो। उहाँले भन्नुभयो, बजेट आश्वासनमुखी छ, प्राथमिकता किटान गर्न सकेको छैन, कार्यान्वयनको विश्वसनीय आधार पनि छैन, जनतामा उत्साह ल्याउन सकेको छैन, सपना मात्र बाँडिएको छ, बजेटले संघीयतालाई पूर्ण रूपमा व्यवस्था गरेको छ। अर्थमन्त्री युवराज खतिवडाले आगामी आर्थिक वर्षको बजेट समाजवादको यात्रातर्फ उन्मुख रहेको दावी गर्नुभएको छ। राष्ट्रिय सभामा सांसदहरूले बजेटमाथि उठाएको प्रश्नको जवाफ दिने क्रममा हिजो उहाँले निर्धारित लक्ष्य पूरा गर्न सरकारले निजी क्षेत्रलाई पनि साथ दिएर अघि बढ्ने उल्लेख गर्नुभयो। प्रतिपक्षी सांसदहरूले सरकारले निजी क्षेत्रलाई बढी कर लगाएको तथा लगानी निरुत्साहित गर्ने बजेट ल्याएको आरोप लगाएका थिए। त्यसको प्रतिवाद गर्दै उहाँले संविधानमा निजी क्षेत्रको भूमिका उल्लेख रहेकाले राज्य र निजी क्षेत्रको भूमिका परिपूरक बनाउने उद्देश्य राखिएको उल्लेख गर्नुभयो। उहाँले संविधानले व्यक्तिलाई असीमित कमाउने अधिकार दिएको तर तिनको कमाईबाट कर लगाउने अधिकार भने संसदसँग रहेको उल्लेख गर्नुभयो। निजी क्षेत्रलाई संरक्षण गर्ने बजेट रहेको उहाँको दावी थियो। उहाँले बजेट न वायुपङ्खी घोडा न कछुवा रहेको बताउनुभयो। उहाँले वायुपङ्खी जस्तो तीव्र वा कछुवा जस्तो ढिलो गतिको नरहेको भन्दै निर्धारित लक्ष्यमा पुग्न बजेटको आफ्नै गति रहेको उल्लेख गर्नुभयो। 8% आर्थिक वृद्धि, 5 लाखको रोजगारी, आगामी वर्षमा सबै बालबालिकालाई विद्यालय, 3 वर्षमा सबैतिर खानेपानी जस्ता लक्ष्यमा पुग्न पहिलेको भन्दा छिटो गति भने आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्री कार्यालयका लागि बजेटको 11% हिस्सा छुट्याइएको प्रति भएको आलोचनाको जवाब दिँदै अर्थमन्त्री खतिवडाले पुननिर्माण प्राधिकरण, महान्यायाधिवक्ता कार्यालय, राजस्व अनुसन्धान विभाग लगायतका कार्यालय समेत त्यहाँ रहेकाले बजेटमा बढोत्तरी भएको स्पष्टोक्ति दिनुभयो। नेपाल र भारत बीचका सबै खाले सन्धि सम्झौता पुनरावलोकनका लागि सुझाव दिन बनेको प्रबुद्ध व्यक्ति समूह इपिजीको 9 बैठक भारतीय पक्षको आग्रहमा 1 महिना फर धकेलिएको छ। प्रतिवेदनलाई अन्तिम रूप दिने भनिएको बैठक सारिएपछि यसको समय थपिने सम्भावना पनि बढेको छ। बैठक सारिएको विषयमा भने कुनै धारणा सार्वजनिक गरिएको छैन। म्याद बढाउने चाहनाकै कारण बैठक सारिएको कूटनैतिक अधिकारीको ठम्याइ रहेको छ। परराष्ट्र मन्त्रालयले भने यसबाट चिन्तित देखिएको छ। कूटनीतिक तहमा आएको जानकारी अनुसार भारतीय पक्षका सदस्य एवं पूर्व राजदूत जयन्त प्रसादको स्वास्थ्यका कारण बैठक पर सरेको हो। नेपालका कारण एकपटक पनि बैठक सरेको छैन, तर भारतीय कारण र मानवीय विषयबाट पटक पटक सारिएको छ। दिल्ली र काठमाडौँमा तय गरिएका बैठकहरू भारतको आग्रहमा नै छुट्टा छुट्टै गरेर 4 पटक सरिसकेको छ। भारतमा 4 र काठमाडौँमा 4 बैठक भइसकेका छन्। 9 बैठक काठमाडौँमा हुने भनिए पनि भारतीय
सदस्यकै हवाई यात्रालाई ध्यानमा राखेर बैठक सारिएको एक अधिकारीले जानकारी दिए। आगामी बैठकले प्रतिवेदनलाई अन्तिम रूप दिनुपर्ने हुन्छ। यसअघि 18 र 19 जेठमा तय गरिएको बैठक 15 र 16 असारमा सरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग, सागु र सडकमा जिपलाई साइड दिने क्रममा पाल्पामा बस खस्दा हिजो 14 जनाको मृत्यु भएको छ। घटनामा 9 जना घाइते भएका छन्। सदरमुकाम तानसेनबाट रामपुर जाँदै गरेको लु 2975 नम्बरको बस रम्भा 4 धारादीमा सडकबाट 150 मिटर तल खसेको थियो। 11 जनाको घटनास्थलमै र 3 जनाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा ज्यान गुमाउने मध्ये कृष्णबहादुर सहरी डिभिजन प्रमुख हुन् भने विष्णुमान लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हुन्। उनीहरू सहकारीका पदाधिकारी र सदस्यहरूसहित रामपुर नगरपालिकाका सहकारी अवलोकनका लागि जाँदै थिए। अधिकांश मृतक र घाइते संस्थाका पदाधिकारी र शेयरधनी रहेको पूर्वाध्यक्ष हरि रायमाझीले जानकारी दिनुभयो। भारतको मेदान्त अस्पतालमा 10 दिनदेखि उपचारार्थ राष्ट्रकवि माधव घिमिरेको स्वास्थ्यमा सुधार आएको छ। उहाँ आज बिहान 10:40 नेपाल एयरलाइन्सबाट स्वदेश फर्कदै हुनुहुन्छ। हिजो दिउँसो मेदान्तको 11 तलामा रहेको 5125 क्याबिनमा भर्नारत घिमिरेले मुस्कान सहित भन्नुभयो, सबै नेपालीको अपार मायासँगै सरकारको सहयोगले समयमै गतिलो उपचार पाए र अहिले मलाई निको भएको छ। अब त रितम्भरा महाकाव्य मात्र होइन अरू सृजना पनि गर्न सक्छु भन्ने आँट पलाएको छ। घिमिरेले दिल्ली पुग्नु अघि स्वास्थ्यका कारण लेखनकै क्रममा रहेको रितम्भरा महाकाव्य अधुरो हुने हो कि भन्ने चिन्ता व्यक्त गर्नुभएको थियो। कविता खोला जस्तै हो, बगिरहन मन लाग्छ, थप काव्य सृजनामा सक्रिय रहने संकेत गर्दै उहाँले भन्नुभयो। सङ्घीय सरकारले तय गरेको खुसी नेपाली समृद्ध नेपालको नारालाई नै पूर्णता दिने गरी प्रदेश 3 सरकारले आर्थिक वर्ष 2075-76 नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश गौरवका योजनासहित प्राथमिकताका क्षेत्र तय गर्दै सरकारले केही लक्ष्य समेत निर्धारण गरेको छ। प्रदेश प्रमुख अनुराधा कोइरालाले हिजो प्रदेशसभा बैठकमा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा पुष्पबहादुर बोगटी भीमफेदी कुलेखानी सुरुङ मार्ग परियोजना र पुष्पलाल प्रदेश चक्रपद रामेछाप दोलखा सिन्धुपाल्चोक नुवाकोट धादिङ चितवन मकवानपुर सिन्धुली काभ्रेलाई गौरवका योजनाका रूपमा अगाडि बढाइने उल्लेख छ। कक्षा 9 र 10 सिपयुक्त विषय समावेश गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 लागू भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले हिजो मन्त्रालयमा पत्रकार सम्मेलन गरी कक्षा 9 र 10 हुने 7 विषयमध्ये ऐच्छिक विषय अन्तर्गत सिपयुक्त विषय रहने व्यवस्था गरिएको जानकारी दिनुभयो। ती कक्षामा पढाइ हुने 2 ऐच्छिक विषयमध्ये एउटा सिपयुक्त विषय रहने भएको छ। कक्षा 11 र 12 भने नेपाली अङ्ग्रेजी सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा गरी 4 विषय अनिवार्य रहने व्यवस्था रहेको मन्त्री पोखरेलले बताउनुभयो। विद्यालय तह पार गर्दा विद्यार्थी बेरोजगार उन्मुख हुन सक्ने गरी पाठ्यक्रमको विद्यार्थी रोजगार उन्मुख हुन सक्ने गरी पाठ्यक्रमको प्रारूप तयार पारिएको मन्त्री पोखरेलले बताउनुभयो। रोजगार अनुमति ईपीएस प्रणाली मार्फत दक्षिण कोरियामा काम गर्न पुग्नेहरूको अब सिप दक्षता परीक्षण पनि गरिने भएको छ। यसअघि कोरियन भाषा दक्षताका आधारमा मात्रै कामदार छनौट हुँदै आएका थिए। सन् 2019 ईपीएस अन्तर्गतको कोरियन भाषा परीक्षाको छनौट प्रक्रियामा अङ्क प्रणाली भनिने नयाँ प्रणाली लागू गर्ने योजना रहेको मानव संशोधन विकास कोरियाले उल्लेख गरेको छ। कामदारसँग अवैध रूपमा रकम असुलेको आरोपमा पक्राउ परेका मलेसिया भीएलएन नेपालका सञ्चालक रामप्रसाद श्रेष्ठको रिहाईको माग गर्दै परेको रिट सर्वोच्च अदालतले हिजो खारेज गरेको छ। न्यायाधीशहरू बमबहादुर श्रेष्ठ र डम्बर बहादुर शाहीको इजलासले सो रिट खारेज गरेको हो। रिटमा श्रेष्ठलाई गैर कानुनी थुनामा राखिएको दावी गरिएको थियो। भिजा तस्करी अभियोगमा कतारको अदालतले एक नेपालीलाई 1 वर्ष जेल र 20,000 रियाल अर्थात् 6,00,000 रुपियाँ जरिवाना सुनाएको छ। अदालतले तबरेज आलमलाई आउँदो फेब्रुअरी 14 जेल सजाय सुनाएको नेपाली दूतावासले जनाएको छ। कतार सरकारले कामदारसँग भिजा शुल्क लिनु र कामदारलाई झुक्क्याएर ल्याउनु गैर कानुनी भन्दै कारवाही गर्दै आएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसंग। नेपाल र बंगलादेश बीच व्यापार र लगानी बढाउने सम्झौता भएको छ। अन्य केही द्विपक्षीय विषयमा पनि आधार तय भएको छ। राजधानीमा आयोजित दुई देशका वाणिज्य सचिव स्तरीय बैठकमा तत्कालका लागि लगानी र व्यापारका क्षेत्रमा सहजीकरण गर्ने सम्झौता भएको हो। तीन दिनसम्म चलेको बैठकपछि भएको सम्झौतामा नेपालका तर्फबाट वाणिज्य सचिव चन्द्र घिमिरे र बंगलादेशी समकक्षी सुभाषिष भोषले हस्ताक्षर गर्नुभयो। सम्झौता पत्रमा 108 वस्तुमा नेपालले बंगलादेशमा पाएको सहुलियतपूर्ण बजार पहुँच पाउने उल्लेख छ। ती वस्तुहरूको सूची पुनरावलोकन गर्ने पनि सम्झौता भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्पेनी प्रधानमन्त्री मारियानो राखोय विरुद्ध संसदमा पेश गरिएको अविश्वास प्रस्तावका कारण सरकार ढलेको छ। एक भ्रष्टाचार मुद्दामा विवादित भएपछि राखोय विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेका समाजवादी नेता पेद्रो सान्जेज नयाँ प्रधानमन्त्री चुनिनु भएको छ। राखोय आधुनिक स्पेनको इतिहासमा संसदमा अविश्वासको प्रस्तावमा पराजित हुने पहिलो प्रधानमन्त्री समेत हुनुहुन्छ। अब खेल प्रसंग। प्रधानमन्त्री कप वनडे क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मीले दोस्रो जित दर्ता गर्दा समूह बीमा पुलिस र प्रदेश छले अङ्क बाँडेका छन्। कृतिपुरस्थित त्रिवी क्रिकेट मैदानमा 45 ओभरमा छुट्याएको खेलमा आर्मीले दिएको 226 रनको लक्ष्य पाएको प्रदेश एक 29.3 ओभरमा 119 रनमा अल आउट भएपछि विभागीय टोलीले 106 रनको जित हात पारेको हो। यसअघि टस जितेर प्रदेश एकले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको आर्मीले 45 ओभरमा 9 विकेट गुमाई 225 रन बनाएको थियो। समूह बी अन्तर्गत मुलपानी क्रिकेट मैदानमा प्रदेश छ। नेपाल पुलिस बीचको खेल वर्षाले रद्द भएको छ। दुवै टोलीले अङ्क बाँडेका छन्। विश्वकप फुटबलका लागि तयार पारिएका रङ्गशालाको फिफाको टेक्निकल कमिटीले अनुगमन गर्दै सबै स्टेडियम प्रयोगका लागि उपयुक्त रहेको बताएको छ। 12 दिनपछि रसियामा सुरु हुने विश्वकपका लागि उसले विभिन्न 11 सहरमा 12 रङ्गशालाको निर्माण गरेको थियो। FIFA World Cup Russia 2018 Special. नमस्कार, वर्ल्ड कप स्पेसलमा यहाँलाई स्वागत छ। वर्ल्ड कप स्पेसल लिएर सहकर्मी दिवा र शर्मिलासँगै म प्रकाश उपस्थित भएको छु। वर्ल्ड कप स्पेसलमा आज हामी विश्वकप फुटबलको इतिहास, समूह बीमा रहेका राष्ट्रबारेको जानकारी र केही रोचक तथ्य सहित उपस्थित भएका छौँ। फुटबलले आधुनिक र व्यवस्थित स्वरूप सन् 1863 पाएको मानिन्छ। सोही वर्ष इङ्ल्यान्ड फुटबल संघको गठन भएको थियो। सन् 1872 इङ्ल्यान्ड र स्कटल्यान्ड बीच पहिलो अन्तर्राष्ट्रिय खेल भयो। 1872 छिमेकी मुलुक भारतले डुरन्ड कप प्रतियोगिता आयोजना गर्यो। यो प्रतियोगितालाई विश्वको दोस्रो आधुनिक फुटबल प्रतियोगिता मानिएको छ। त्यसपछि विश्वका विभिन्न राष्ट्रमा फुटबलका विभिन्न अनौपचारिक प्रतियोगिताहरू भए। औपचारिक खेलमा फुटबललाई सन् 1896 समावेश गर्न थालिएको हो। सुरुका चारवटा ओलम्पिकमा फुटबलतर्फको पदकमा इङ्ल्यान्डले एक छत्र राज गर्यो। सन् 1904 युरोपका सातवटा फुटबल संगठनको संयुक्त बैठकले फुटबललाई अन्तर्राष्ट्रिय रूपमै एक रूपता गर्न तथा व्यवस्थित ढंगले सञ्चालन गर्न अन्तर्राष्ट्रिय संस्था बनाउने निर्णय गरेपछि फुटबलको संस्थागत विकास सुरु भएको हो। त्यस लगत्तै फुटबलको सर्वोच्च प्रशासनिक निकाय गठन भयो। फिफाको पहिलो बैठकले प्रत्येक 4 वर्षमा फुटबलको महाकुम्भ आयोजना गर्ने निर्णय गर्यो। तर सो निर्णय तत्काल कार्यान्वयन भने हुन सकेन। फिफाले निर्णय गरेको 26 वर्षपछि सन् 1930 पहिलो पटक विश्वकप फुटबल प्रतियोगिता आयोजना भयो। विश्वकप फुटबलमा ब्राजिललाई सबैभन्दा सफल टोली मानिन्छ। उसले हालसम्म 5 विश्वकपको ट्रफी जितिसकेको छ। 1958 स्वीडेन विश्वकपमा पहिलो उपाधि चुमेको ब्राजिलले 1962 चिली विश्वकप, मेक्सिको विश्वकप 1970, अमेरिका विश्वकप 1994 र कोरिया जापानले संयुक्त रूपमा आयोजना गरेको सन् 2002 विश्वकप आफ्नो नाममा लेखाएको छ। ब्राजिल पछि जर्मनी र इटलीले समान 4 पटक विश्वकपको उपाधि हात पारेका छन्। अर्जेन्टिना र उरुग्वे 2-2 तथा फ्रान्स, इङ्ल्यान्ड र स्पेनले 1-1 पटक विश्वकपको उपाधि जितिसकेका छन्। विश्वकप फुटबलको फाइनलमा 3 पटक पुगेको नेदरल्यान्ड्सले भने उपाधि जित्न सकेको छैन। ग्रुप बी। एक पटकको विश्वकप विजेता स्पेन रहेको ग्रुप बीमा पोर्चुगल, मोरक्को र इरान रहेका छन्। पोर्चुगल विश्व फुटबलका स्टार क्रिस्टियानो रोनाल्डोको कप्तानीमा मैदान उत्रने पोर्चुगल रसिया विश्वकपलाई यादगार बनाउने लक्ष्यमा छ। यसअघिका 6 सहभागिता मध्ये 2 सेमी फाइनलको अनुभव लिएको पोर्चुगल एक कदम अघि बढ्दै इतिहास रच्ने दाउमा छ। सन् 1966 इङ्ल्यान्ड विश्वकपमा पहिलो सहभागिता जनाएको उसले त्यसपछि 5 संस्करण खेलिसकेको छ। स्पेन
विश्वकप विजेताको सूचीमा दर्ज भएका 8 राष्ट्रमा स्पेनको नाम पनि छ। दक्षिण अफ्रिकाले सन् 2010 आयोजना गरेको विश्वकप फुटबलमा नेदरल्यान्डलाई 1-0 हराउँदै उसले ऐतिहासिक उपलब्धि हात पारेको थियो। 14 पटक विश्वकप खेलिसकेको स्पेनको पछिल्लो फर्मलाई लिएर यसपटक दावेदारको रूपमा हेरिएको छ। सन् 1934 पहिलो सहभागिता जनाएको स्पेनले त्यसपछि 13 संस्करणमा विश्वकपको अनुभव लिइसकेको छ। टिकिटाका फुटबलका लागि कहलिएको स्पेन गत संस्करणको लज्जास्पद हार भुलाउने योजना सहित रुस पुग्नेछ। विश्वकपको 5 सहभागितालाई उपयोग गर्दै सकारात्मक छाप छोड्न मोरक्को प्रयासरत रहनेछ। सन् 1970 विश्वकप खेल्न थालेको मोरक्कोले 1986, 1994 र 1998 समेत विश्वकप खेलेको थियो। 1986 विश्वकपमा समूह चरण पार गरेको मोरक्कोको अन्य सहभागिता औपचारिकतामै सीमित बन्दै आएको छ। रसियन भूमिलाई आफ्नो क्षमता प्रस्तुत गर्ने राम्रो मौका मोरक्कोलाई रहेको छ। एसियाली फुटबलमा बलियो छाप छोड्न सफल इरान विश्वकपको 5 सहभागितालाई भरपूर उपयोग गर्न चाहन्छ। यसअघिका विश्वकपलाई यादगार तुल्याउन नसकेको इरानलाई समूहमा रहेका बलिया प्रतिद्वन्दी टाउको दुखाई हुन सक्छन्। सन् 1978 पहिलो पटक विश्वकपको अनुभव लिएको इरानले 1998, 2006 र 14 पनि विश्वकप खेलिसकेको छ। भिभियन अलेक्जेन्डर यस्ता व्यक्ति हुन् जसले क्रिकेट र फुटबल दुवैको विश्वकप खेल्ने सौभाग्य पाए। एन्टिकुवाबाट विश्वकप फुटबल खेलेका उनले वेस्ट इन्डिजबाट लामो समय क्रिकेटमा राज गरेका थिए। पहिलो विश्वकप कुल 590,549 दर्शकले स्टेडियममै पुगेर हेरेका थिए। यो संख्या पछिल्लो संस्करणमा 34,29,873 पुगेको थियो। FIFA World Cup Russia 2018 Special. हस्त विश्वकप सम्बन्धी यो जानकारीपछि कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साथी प्रकाश र तेजेन्द्र आगे माग्छौँ। नमस्कार।